नमस्कार, अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। 10 अर्बको हिसाब खै, जनताले खाने भात छैन, नेता हुँ भन्न लाज लाग्दैन। नो पिसिआर, नुन तेल बेसार, कोरोनाको उपचार जस्ता नारा लेखिएका प्ले कार्ड बोकेर युवाहरू सडकमा उत्रिएको महिना दिन नाघिसकेको छ। तर जनस्वास्थ्य अनि जनसरोकारको यो विषय सम्बोधनका लागि सरकारले अझै आनाकानी गरिराखेको छ, जसको आज हामी विशेष चर्चा गर्दैछौँ। कोरोना संक्रमणको जोखिम बेवास्ता गर्दै सरकार विरुद्ध खबरदारी गर्दै सचेत युवाहरू सडकमा उत्रिएको महिना दिन बित्दा समेत सरकारले कोरोना संक्रमण नियन्त्रणका क्षेत्रमा प्रभावकारी कदम अझै चाल्न सकेको छैन। त्यसैको परिणाम अहिले हामी भोगिराखेका छौँ। सार्वजनिक स्थलमा सभा सम्मेलन समारोह भिडभाड र प्रदर्शन गर्न नपाउने सरकारको निर्णय यथावत रहेको बेला नेतृत्वविहीन असङ्गठित यो समूहले सुरु गरेको प्रदर्शन अनि खबरदारी अनुसार पिसिआर परीक्षणको दायरा बढाइदिएको भए सायद अहिले अवस्था यो नआउन सक्थ्यो। तर अहिले क्वारेन्टाइन र आइसोलेसन सुधार गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई सुरक्षित रूपमा नेपाल फर्काउनुपर्ने, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिन हुनुपर्ने, खर्च पारदर्शी बनाउनुपर्ने जस्ता चुनौती नै चुनौतीमा सरकार फसिराखेको छ, जुन इनफ इज इनफका नाममा सडकमा उठेको आन्दोलनको माग हो। सरकारको लापरवाहीले कोरोना सङ्कट भयावह, परीक्षण दायरा घटाएर संक्रमण नियन्त्रणको अभिनय, देशव्यापी सङ्घर्षमा रहेका युवाको आन्दोलन रणनीति फेरिँदै। कोरोना भाइरस नियन्त्रणमा सरकारले चालेको कदम प्रभावकारी नभएको आम गुनासो सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराउन पाटन दरबार क्षेत्रमा सत्याग्रहमा बसेकी सुभानी सिजापतिलाई असार 16 गते अस्पताल लगियो। यो आन्दोलनको दोस्रो चरण थियो। पहिलो चरणको शान्तिपूर्ण दबाव प्रदर्शनलाई सरकारले बेवास्ता गरेर दमन नीति लिएपछि असार 13 गतेदेखि अनसनमा बसेकी सुभानीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल लैजानु परेको थियो। लगत्तै हस्तक्षेप, धरपकड र गिरफ्तारीका बीचमा सरकारी रवैया विरुद्ध खबरदारी अभियान देशव्यापी बन्यो। अन्ततः सरकारले असार 23 गते इनफ इज इनफ अभियानका अभियन्ताहरूसँग वार्ता गर्नु पर्यो। अभियन्ताहरूले उठाएको सबै माग सम्बोधन गर्ने प्रतिबद्धता सहित सरकारले 12 बुँदे सहमतिमा हस्ताक्षर गर्यो। आन्दोलन थुमथुम्याउने प्रयत्न भयो। राष्ट्रिय झण्डा र सामान्य प्लेकार्ड बोकेका सचेत युवाको अभियानमा सुरुबाटै विवेकशील पार्टीमा सम्बद्ध युवाहरू मिसिएका थिए। कुनै राजनीतिक दलमा आबद्ध नभई राष्ट्रिय आवश्यकताबारे सरकारको ध्यानाकर्षण गराउन सडकमा उत्रिएका युवाहरूको शान्तिपूर्ण भद्र आन्दोलन देशव्यापी बन्न थालेपछि एकाएक इनफ इज इनफ अभियानलाई राजनीतिक रङ दिइयो अनि तत्कालै सरकारसँग सम्झौता गरेर सम्हालिनुपर्ने नैतिक दबाव अभियन्ताहरूका अघिल्तिर सिर्जना भयो। असार 23 मा सरकारसँग भएको सहमति त्यसैको नतिजा थियो। जति बेला राजनीतिक षड्यन्त्र र दाउपेचबाट बस्दै गैर राजनीतिक अभियानका अगुवाहरू सुभानी सहितको टोली पाटन दरबार क्षेत्रमा रहेको मणि मण्डपमा सत्याग्रहमा बसेको थियो। सामाजिक सञ्जाल मार्फत एकत्रित भएका संयौं सचेत युवाको आवाजलाई सरकारले सहमति पछि पनि बेवास्ता गरेपछि सरकार बाहिर रहेका सबै राजनीतिक दलले अहिले बिस्तारै ऐक्यबद्धता जनाइराखेका छन्। इनफ इज इनफ अभियानमा उठेको एजेन्डा राष्ट्रिय एजेन्डा बन्न पुगेको छ। कोभिड-19 को विषय चाहिँ जीवन मरणको सवाल हो हैन।
भोलि गएर मेरो जीवन पनि जोखिममा पर्न सक्छ, मेरो दाजुभाइको जीवन जोखिममा पर्न सक्छ, बुवा आमाको छरछिमेकका टोलका मान्छेको जीवन जोखिममा पर्न सक्छ होइन। त्यही भएर त्यो जोखिम न्यूनीकरण गर्नलाई, कोभिड-19 को सबल व्यवस्थापन गर्नलाई सरकारले चाहिँ कम्युनिटीमा मास ट्रान्समिसनमा जानुभन्दा अगाडि प्रभावकारी भूमिका खेल्नु पर्यो। PCR परीक्षणको दायरा वृद्धि गर्नु पर्यो, क्वारेन्टाइन स्ट्र्याटेजी सही लिनु पर्यो होइन। त्यसपछि तपाईँको अग्रभागमा काम गरिराख्नु भएको स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई आवश्यक सुरक्षा उपकरणहरू, PPE लगायत अरू सुविधाहरू दिनु पर्यो होइन। त्यसपछि तपाईँको विज्ञहरूसँग परामर्श लिनु पर्यो सरकारले। त्यसपछि तपाईँको जे जति खर्च भएको छ अहिलेसम्म कोभिड नियन्त्रणको लागि त्यो सही ठाउँमा खर्च भएको छ भनेर सरकारले प्रमाणित गर्न चाहिँ पारदर्शिता कायम गर्नु पर्यो। जनताप्रति सरकार जवाफदेही हुनु पर्यो, जनताको जीवन रक्षामा सरकार गम्भीर हुनु पर्यो भनेर यो गरेका छौँ। अभियानको पृष्ठभूमिमा जाने हो भने पछिल्लो अनसन त्यही बसन्तपुरमा भइराखेको छ, जहाँ यसअघि अभियन्ताहरूले बालुवाटार क्षेत्रमा धरपकड बढेपछि भद्र आन्दोलन केन्द्रित गरेका थिए। जब सरकारले भद्र आन्दोलन दबाउने नीति अवलम्बन गर्यो त्यसपछि सामान्य प्लेकार्ड र असामान्य आत्मविश्वास सहित सङ्गठित भएका युवाहरूले आन्दोलनको स्वरूप परिवर्तन गरे अनि सबै राजनीतिक दलको ध्यान खिच्न उनीहरू सफल पनि भए। सरकार पक्ष पोजिटिभ नै भइरहेको छ। यतातिरको अभियन्ताहरूको माग पनि जुन हो एज अ होल सबैको कम्युनिटी लेभलमा जसरी मास ट्रान्समिसन हुन थाल्छ त्यो मास ट्रान्समिसन रोकिएन भने चाहिँ यसले एकदमै ठुलो घाटा पुर्याउँछ भन्ने खालको अब यो एकदमै जेनरल कुरै हो होइन। र सरकारले चाहँदै पनि अहिले के भइरहेछ भने कतैका यो ब्युरोक्रेसीले पो खेलिरहेको हो कि, किनकि जब हामी पोलिटिसियनहरूसँग गएर कुरा गर्छौँ एकदमै राम्रै फिडब्याक आइरहेछ। नेपाल सरकार अहिले हाम्रो सरकार हो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हाम्रै कारणले गर्दा आएको र हाम्रै सरकार हो भन्ने खालको हिसाबले कुरा गर्दाखेरि उहाँहरूको कुरा पनि पोजिटिभ छ। तर प्रब्लम के भइरहेछ भने जुन कुरा हामीले भनिरहेछौँ कि सङ्घीय सरकारको हातमा भएको पोलिसी जुन छ त्यो पोलिसीमा स्ट्राटेजीमा डिफेक्ट छ। त्यो स्ट्राटेजी परिवर्तन गर्नुपर्छ भन्दाखेरि परिवर्तनको त्यो स्ट्राटेजीमा परिवर्तन आउन चाहिँ नसकिरहेको स्थिति यिनीहरू मात्रै अड्केको। कुरोमा सबैतिर मिल्या छ तर हामीले चाहे कि भने कुरो गरेर भएन होइन। यहाँनिर जस्तै हामी यहाँ हिरो बन्न आएको होइनौँ नि, हामीलाई पनि डर छ यहाँबाट हामीले सङ्क्रमण फैलाएर आफ्नो परिवारलाई पनि सङ्क्रमित बनाउने डर त हामीलाई पनि उति नै छ होइन। त्यही भएर हामीले के भने यदि त्यो कार्यगत रूपमा परिवर्तन आउँदैन भने हामीले यहाँ बसेर कि गर्नुको कुनै पनि औचित्य छैन। विशेष गरी सरकारले कोरोना महामारीबाट नागरिकलाई बचाउन जे गरिराखेको छ त्यो पर्याप्त छैन र सरकार अब त अति भयो अर्थात् इनफ इज इनफ भन्ने स्लोगन सहित लगातार शान्तिपूर्ण आन्दोलन गरिरहेका सयौं हजारौं सचेत युवाको आवाज देशव्यापी भइसक्दा समेत सरकारले अझै राम्रोसँग सुनेको छैन। युवाहरूले पटक पटक सत्याग्रहको बाटो रोजिराखेका छन्। सत्याग्रहलाई पनि सरकारले प्रहरी परिचालन गरेर थिलथिलो पार्ने अनि बिथोल्ने कयौं प्रयत्न यो बीचमा गरिसकेको छ। चरणबद्ध सत्याग्रहमै रहेका सुभानी, सुदन गुरुङ, पुकार बमहरू यो बीचमा पटक पटक गम्भीर बिरामी परिसकेका छन्। तर पनि अभियन्ताहरूको अभियन्ता यी उनको प्रतिबद्धतामा कति पनि कमजोरी नमिसिएको र अझै पनि माग पूरा गर्ने सन्दर्भमा प्रतिबद्ध रहेको विश्वास व्यक्त गरिराखेका छन्। हाम्रो सरकार सुत्या सुत्दैको 16 वर्ष उमेरैमा यो जन त्यसै जाने भो, हाम्रो घरबार त्यसै लाने भो। सामाजिक सञ्जालमा इनफ इज इनफ नाममा सक्रिय युवाहरूको समूहले सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको आक्रोश सडकमा पोख्दा सुरुमा अभियान निकै भद्र अनि व्यवस्थित देखिएको थियो। तर जब आन्दोलनमा राजनीतिक समूह हावी भयो तब आन्दोलन नै विकृत बन्न थाल्यो। सुरुमा सानो समूहमा इनफ इज इनफ सञ्जालमा जोडिएका राजनीतिक दल सम्बद्ध युवाहरू पुरै आन्दोलनमा हावी भए अनि आन्दोलनको जस लिने प्रयत्न चल्न थाल्यो। कुनै राजनीतिक दल तथा समूहमा असंलग्न युवाहरूले आन्दोलनसँगै सत्याग्रह थालेपछि सुरुमा विवेकशील पार्टी सक्रिय राजनीति गरिराखेका धेरै युवाहरूलाई यहाँ घुसाउन सफल भएको देखिन्थ्यो। युवा अभियानहरूको जस बटुल्ने रणनीति अनुसार विवेकशील दलका समर्थक
अनसनमै यो बीचमा मिसिन पुगेपछि राजनीतिक अभियान जस्तै यो अभियान पनि बन्न पुग्यो। तैपनि सरकारसँग सहमति गरेर टुङ्गिए पनि सरकारले नै सहमति पालनामा इमान्दारिता नदेखाएपछि अभियान अहिले बिस्तारै फेरि झाङ्गिँदै गएको छ, फैलिँदै गएको छ। सरकारलाई घचघच्याउन झन्डै 3 सातादेखि अभियन्ताहरू बसन्तपुर क्षेत्रमा सत्याग्रहमा बसिराखेका छन्। जुन हामीले क्याम्पेनलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ सरकार तहबाट चाहिँ यो वार्ताको लागि भन्दा पनि उहाँले चाहिँ दमन गर्न खोज्नु भइरहेको छ। अस्ति 14 गते हामी म लगायत प्रोग्रामजी अरू साथीहरू 4 जना अभियन्ता साथीहरू चाहिँ सूचनाको हक जुन संविधानले हामीलाई दिएको छ र मौलिक हक अन्तर्गत पर्छ, सूचनाको हक प्रयोग गर्दै गर्दाखेरि चाहिँ पास पनि इस्यु भइसकेको बेलामा चाहिँ प्रहरी साथीहरूले चाहिँ माथिको आदेश भन्दै हामीले गेटबाट पास लिएर भित्र छिर्न लाग्दाखेरि त्यहाँबाट चाहिँ धरपकड गरेर चाहिँ हामीले लगेको छ र यसले चाहिँ अलिकति चाहिँ एकदम नकारात्मक मोडतिर चाहिँ यो ढकलिएको छ। हाम्रो मागहरू भनेको चाहिँ त्यो 100% पिसार हुनु पर्यो, आरडिटी खारेज हुनु पर्यो र फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मीहरूको चाहिँ सुरक्षाको माग लगायतका 12 बुँदे माग हुँदै अहिले हाम्रो 15 बुँदे हुँदै 17 बुँदे चाहिँ हामीले संशोधन गरेका छौँ। यही बीचमा कोरोना कहरसँगै जोडिएको सूचना माग्न गृह मन्त्रालय जाने प्रयत्न गरिराखेका इनफ इज इनफका अभियन्ताहरू पुकार बम सहितका 5 जना सिंहदरबारको ढोकामै पक्राउ पनि परे। अर्थमन्त्री र अर्थ सचिव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि उनीहरू गृह मन्त्रालयमा तत्सम्बन्धी सूचना माग्न जाने प्रयत्नमा थिए। कोरोना परीक्षणमा पीसीआर लागू गर्न, आरडिटी परीक्षण पुरै बन्द गर्न, क्वारेन्टाइनको व्यवस्थापन गर्न, कोरोना रोकथाम तथा उपचारमा भएको खर्च पारदर्शी गर्न, स्वास्थ्य कर्मीको सुरक्षा अनि सुरक्षा कर्मीको सुरक्षा सुनिश्चित गर्न माग गर्दै 2 साता अघि 12 दिनसम्म अनसन बसेका इनफ इज इनफ अभियानका युवाहरू अहिले त्यही 1 महिना पुरानो सहमति पालनामा इमान्दार बन्न सरकारलाई सम्झाइराखेका छन्। 12 बुँदे सहमति गर्दाखेरि यो कुरामा डिफेक्ट भएको कारणले गर्दा यो चेन्ज गर्छु भनेर नेपाल सरकारको तर्फबाट आधिकारिक छाप लाएर आधिकारिक व्यक्तिहरूबाट त्यतिखेर गइसकेपछि अहिले हाम्रो कुरो के भने अब हामी केही पनि मागे होइन, त्यो कुरोको कार्यान्वयन होस्, पहिला सुरु पोलिसी लेभलमा कार्यान्वयन होस्, त्यसपछि अर्को चुनौती भनेको हामीलाई फेरि समुदायमा होला, त्यतिखेर हामी गएर सहयोग गर्छौँ। हामीले आज उप प्रधानमन्त्रीज्यूलाई पनि के भने भोलि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने बेलामा हामी फ्रीमा नेपाल सरकारको 1 पैसा पनि नलिकन खाजा पनि आफ्नै पैसाले खाएर हामी कम्युनिटीमा गएर कन्ट्र्याक्ट ट्रेसिङ गर्न पनि हेल्प गर्न तयार छौँ। हाम्रै सरकार हो, कुनै एलियन फोर्स कहीँबाट आएको त होइन नि त, हामीले नै बनाएको सरकार हो भनेर भन्दाखेरि उहाँहरू पोजिटिभ हुन्छ। चरण चरणको शान्तिपूर्ण आन्दोलनप्रति राज्य उदासीन बनेपछि अभियान र सत्याग्रह दुवैमा राजनीतिक दलहरूको ऐक्यबद्धता दिनदिनै थपिराखेको छ। शान्तिपूर्ण अभियानले सत्याग्रहको रूप लिएपछि राष्ट्रिय मानवाधिकार आयोगले यसअघि नै सरकारलाई न्यायोचित माग सम्बोधन गरी अनसनरत व्यक्तिको जीवन रक्षा गर्न अनि सार्थक संवादबाट समस्या समाधान गर्न स्मरण गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली आफैले यसअघि अनसनका कारण बिरामी परेका अनि अस्पतालमा उपचार गराइराखेकाहरूको स्वास्थ्य अवस्था बुझेका थिए। तर समस्या अहिले पनि जहाँको त्यहीँ छ। 1 महिना अघि अनसन बसेका सुजन गुरुङ र सुवानी सिजापति लगायतसँगको भेट लगत्तै सरकारले इनफ इज इनफ अभियानका युवाहरूसँग वार्ता समेत गरेको थियो। त्यसैको निरन्तरता नागरिकको हितका लागि अगाडि सारेको विभिन्न माग सम्बोधन सम्बन्धी सहमति गर्न सरकार त्यति बेला बाध्य भयो। तर सहमति कार्यान्वयनमा सरकार इमान्दार बन्न सकेन। अभियानको पहिलो झिल्को देखिएको बालुवाटार क्षेत्रको धरनाका क्रममा जोडिएका केही युवाले अहिलेसम्म अभियानमा साथ दिइराखेका छन् र नेपाली कङ्ग्रेसका नेता तथा युवा विद्यार्थी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विवेकशील पार्टी, साझा पार्टी, राप्रपा लगायतका दलका नेता कार्यकर्ता सबैले स्वाभाविक रूपमा सरोकार देखाउन थालेका छन्। सम्पूर्ण नेपाली जनताको पुरा ऐक्यबद्धता छ, उहाँको बुझ्दामा सहानुभूति समर्थन छ। एउटा चाहिँ मान्छे मर्दिनु हुँदैन, ओली सरकार तुरन्तै मान्छे पठाएर उहाँको माग पुरा गरेर उहाँलाई बचाउनुपर्छ। के हो
मुलुकमा सरकारको गलत काम विरुद्ध रचनात्मक खबरदारी गर्ने स्थायी प्रतिपक्षको अभाव खड्किराखेका बेला अभियन्ताहरूले नागरिक समाजको भूमिका समेत यो बीचमा निर्वाह गर्न खोजे जस्तो पनि देखिएको छ, जो आवश्यक पर्दा सशक्त रूपमा सङ्गठित हुने अनि नराम्रो कामका विरुद्धमा निरन्तर खबरदारी गर्ने स्थायी सञ्जाल बनाउने अभियानमा देखिन्छन्। यो लडाइँ हाम्रो केपी ओलीसँग भने होइन, यो लडाइँ त केपी ओली ग्याङको प्रवृत्तिसँग, दलाली प्रवृत्तिसँग, र यसको लागि हामी सधैँ लडिरहेको छौँ। र यो लडाइँको नाम हो सत्याको आग्रह, सत्याग्रह। आन्दोलनरत तथा अनसनरत युवाहरू पटक पटक आफूहरू कुनै दल, विचार अनि सङ्गठनमा आबद्ध नरहेकाले यो भद्र आन्दोलनमा मिसिएर अनुचित लाभ लिने प्रयत्न नगर्न आह्वान गरिराखेका छन्, किनकि यो जीवन र मरणको मुद्दा हो। यो दल, समुदाय, धर्मभन्दा माथि उभिएर थालिएको आन्दोलन हो। तर जीवनसँग जोडिएको मुद्दामा सबैजनाले आफ्नो जीवन रक्षाका लागि आफै बोल्न सक्नुपर्ने समयमा शिथिल अवस्थामा रहेका राजनीतिक दलका युवाले यो अभियानलाई समेत फला पार्ने प्रयत्न गरेको उनीहरूको आशंका छ। जनताको जीवन रक्षाका लागि सत्याग्रहमा बसेकाहरू युवा सत्याग्रही, यी भने अझै राजनीतिकरणको प्रश्नमा बोल्न चाहिराखेका छैनन् र भन्छन् हामीलाई पार्टी राजनीति मन पर्दैन, यो जनताको सरोकारको प्रश्न हो। पछिल्लो सत्याग्रह जुन पाटनमा बसेका थियौँ त्यो एउटा 12 बुँदे सम्झौतामा गएर टुङ्गिया थियो। त्यो सम्झौता चाहिँ एउटा हर्ष उल्लास मनाउनु पर्ने खालको चाहिँ थिएन, तर त्यसमा मूल कुरा चाहिँ के समेटिया थियो भने तपाईँको PCR परीक्षणको दायरा व्यापक रूपले वृद्धि गरिन्छ। त्यसपछि तपाईँको RDTलाई चाहिँ सक्रिय केसहरू डिटेक्ट गर्न चाहिँ त्यसको प्रयोग चाहिँ बन्द गरिन्छ भन्ने कुरा थियो होइन। त्यो दुईवटा कुरा मात्रै भयो भने अरू कुराहरू आफै स्वतः व्यवस्थापनतिर जान्छन् भन्ने हाम्रो विश्वास थियो। तर त्यो विश्वास चाहिँ तपाईँको 7 दिनभित्र कार्यान्वयन हुन्छ भन्ने कुरा 12 दिनसम्म कार्यान्वयन नभएपछि हामी यो दोस्रो चरणको खानापानी नखाइकन यो जुन अहिलेसम्म भयो बसेका छौँ यो सत्याग्रहमा आउन बाध्य भयौँ। कुन राजनीतिक दलले के स्वार्थमा यो अभियानमा दाउ थाप्यो, अभियन्ताहरू त्यसलाई चिन्दैनन्। भन्छन् हामीले असार 12 गतेबाट सुरु गरेको सत्याग्रहमै यो प्रश्न जोडिसकेको छ। तर सबल कोभिड-19 व्यवस्थापनका लागि खाना पानी नखाइकन अनसन नाम दिएको सत्याग्रह श्रृङ्खला हरेक विकृति विसङ्गतिका विरुद्धमा निरन्तर उठ्ने उनीहरूको प्रतिबद्धता छ। उहाँले उठाएका मागहरूलाई कसैले पनि नाजायज भन्न सक्दैन। यो आम नेपाली जनताको सरोकारसँग जोडिएको विषय हो। यस्तो विषयमा सरकार आफै अगाडि सरेर आएर यो समझदारी गरेर यो अनसनमा बस्ने भाइहरूको मागलाई पुरा गरेर समाधान सरकारले गर्नुपर्छ। हामी सरकारले यही भन्न चाहन्छौँ। सरकार साँच्चीकै अठेरी सरकार हो एउटा कुरो, र यो PCR टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त। सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ। र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया भनेर उहाँहरूले भन्नुभएको छ। र अन्त्यमा चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ। यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू लिएर उहाँहरूले अनसन गर्न पर्नु नै सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। अनसन गर्न पर्नु नै दुर्भाग्यपूर्ण कुरा हो। तर अनसन गरिसकेपछि पनि राज्यले ध्यान नदिनु, सरकारले व्यवस्था गरेर बस्नु, 16 दिनसम्म यस्तो किसिमको गर्नु, यो चाहिँ नि यो चरम लापरवाही सरकारको हो। त्यसको म चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। श्रृङ्खलाबद्ध सत्याग्रहमा बसेका युवा अभियन्ताहरू वर्तमान अवस्थाको गम्भीरतालाई मध्यनजर गर्दै सर्वसाधारणलाई आफ्नो ठाउँबाट आवाज बुलन्द गरेर सरकारलाई दबाब दिन आह्वान गरिराखेका छन्। किनकि मान्छेहरू मर्न थालेपछि रोइ कराई गरेर काम लाग्दैन। नेताको मुख नताकी नेता बन्ने सपना नदेखी विषयको गम्भीरतालाई बुझेर सबैले आफ्नो ठाउँबाट जे सकिन्छ, जसरी सकिन्छ, जति सकिन्छ उति नै भूमिका खेल्नुपर्छ उनीहरूले भनिराखेका छन्। यो राजनीतिकरण गर्ने समय होइन। पहिलो कुरा भने चाहिँ राजनीति भने के हो होइन, तपाईँ कुनै पनि विषयमा चाहिँ धारणा अभिव्यक्त गर्ने साथै सडकमा आउने साथै यसरी सत्याग्रह बस्ने साथै त्यो राजनीति भइहाल्यो आफै होइन। त्यसपछि दोस्रो कुरा भने चाहिँ तपाईँको यो जीवन मरणको सवाल हो नि त होइन। तपाईँको सरकारले अहिले सक्रियता देखाएन भने तपाईँको भोलि गएर चाहिँ निकै नराम्रो अवस्था आउन सक्छ, जसले गरेर अहिले तपाईँको अर्थतन्त्र धराशायी भइसक्यो, बेरोजगारी यति उच्च भइसक्यो होइन। भोलि गएर लाखौँ हजारौँ मान्छेको जीवन चाहिँ जोखिममा पर्ने अवस्था आयो भने त्यसै सरकारलाई कहाँ पुर्याउला
होइन व्यवस्थालाई कहाँ पुर्याउला नागरिकहरूले त दुःख पाउनु त स्वत नै हो नि होइन त्यसो भएर यो अवस्थामा चाहिँ तपाईँको सबैजनाले जसले कुरा बुझेको छ उसले आफ्नो ठाउँबाट आवाज उठाउन अनि तपाईँको पार्टीको झन्डाभन्दा माथि उठेर देशको हितलाई हेरेर जनताको जीवन रक्षाको विषयलाई त्यसको हितलाई हेरेर चाहिँ आफ्नो ठाउँबाट आवाज उठाउनु चाहिँ त्यो आवश्यक मात्रै होइन अनिवार्य बनेको छ। किनकि यो अभियानताले सङ्केत गरे जस्तै अहिले नेपालमा कोरोनाका बिरामी दिनदिनै सयौंको सङ्ख्यामा थपिराखेका छन् र समयमै सरकार जवाफदेही अझै बनेन भने भयावह अवस्था आउन सक्ने प्रबल आधार देखिसकेको छ। त्यसैले यी सञ्जालका अभियन्ताहरू भनिराखेका छन् मान्छेहरू मर्न थालेपछि रोई कराई गरेर काम छैन, बोल्नुपर्ने बेला आइसकेको छ, बोल्नुपर्ने बेला अहिले हो। सुरुमा फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट आह्वान भएको यो प्रदर्शन अहिले देशव्यापी बनेको छ अनि युवाहरूले उठाएको माग नै राष्ट्रिय एजेन्डा बन्न पुगेको छ, जसको सम्बोधन अहिलेको टटकारो आवश्यकता हो। अब परम्परागत सांस्कृतिक पर्व गाई जात्रा पर्व विशेष वर्ष दिनभित्र मरेका मान्छेको सम्झनामा मनाइने गाई जात्राको नेवार समुदायमा विशेष महत्त्व छ, जसले धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको छ। कोरोनाका कारण दशकौं पुरानो सांस्कृतिक विरासत टुट्दै यस वर्षको गाई जात्रा न प्रहसन न व्यङ्ग्य के हो गाई जात्राको धार्मिक अनि सामाजिक सन्देश। नेपालमा भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने सापारू अर्थात् गाई जात्रा मनुष्यको जीवन चक्रसँग अन्तर सम्बन्धित छ। मान्छेको शरीर पञ्च महाभूत पृथ्वी, जल, तेज, वायु र आकाशबाट बनेको छ र यी तत्त्वको विखण्डन हुनासाथ शरीरको अवसान हुन्छ। गाई जात्रा यही मानव जीवनको अवसानसँग जोडिएको महत्त्वपूर्ण पर्व हो। गाई जात्राको परम्परा 14औं शताब्दीदेखि चलिआएको प्रतीत हुन्छ, तर पनि अहिले यो पर्वलाई तत्कालीन कान्तिपुर राज्यका राजा प्रताप मल्ल र रानीको पुत्र शोकसँग मात्र जोडेर हेर्ने गरिन्छ। यो पर्वको वास्तविक मर्म विपरीत हुन्छ। संस्कृति तथा सभ्यताका अध्येताहरू भन्छन् नेपाल खाल्डोको तिनै सहरमा भव्य रूपमा मनाइने पर्वको सम्बन्ध कान्तिपुर राज्यको एक घटनासँग मात्रै जोडेर हेर्नु कदापि जायज हुँदैन। यो गो यात्रा अर्थात् गाई जात्राको वास्तविक अर्थ थाहा नपाउनु वा जानकारहरूबाट यसको वास्तविक अर्थ प्रस्ट्याउने प्रयास नहुनुको नतिजा हो। नेपालमा प्रचलित अनेकौं जात्रा मध्ये संस्कार पद्धतिसित सम्बन्धित जात्राहरू थुप्रै छन्, जसमा गो यात्रा अर्थात् गाई जात्रा तिनी मध्येको एक हो। यो यात्राको सम्बन्ध मृत्यु संस्कारसँग सम्बन्धित छ। यस दिन धर्मशास्त्रमा वर्णन गरिएको विधान अनुसार गो यात्रा ठीक रूपमा सञ्चालन गरिएमा मृतक व्यक्ति गाईको पुच्छर समातेर बैतरणी नदी पार गर्छ अनि मोक्ष प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता जोडिएको छ। रगत, हाड, छाला, गो मूत्र आदि बग्ने बैतरणी नदीको कल्पना हिन्दू धर्मशास्त्रमा मात्र नभई युनानी अनुश्रुतिहरूमा समेत सुन्न पाइन्छ। तर गो यात्राले मृतक संस्कारको अतिरिक्त मनुष्य जीवनको सफलताका लागि समेत महत्त्वपूर्ण शिक्षा प्रस्तुत गरेको छ। यस यात्राको दृढतम अध्ययन गरेमा यसले मनुष्य जीवनको सफलता इन्द्रियहरूको संयम गर्न सकेको खण्डमा मात्र सम्भव हुन्छ भनेर इङ्गित गर्छ। गोको अर्थ इन्द्रिय पनि हो, प्रकाश पनि हो र गाई पनि हो।
त्यसैले गाईको पुच्छर समातेर देश परिक्रमा गर्नु भनेको आफ्नो इन्द्रियलाई बडो यत्नका साथ संयम गर्न सकेमा मनुष्यले कुनै प्रकारको पाप कर्म गर्दैन र मोक्ष प्राप्त गर्छ भन्ने धार्मिक व्याख्या छ। गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रम गरिन्छ। पत्र पत्रिकाहरूमा सामाजिक कुरीतिलाई समेटेर हास्य व्यङ्ग्य अङ्क छाप्ने चलन पनि चलेको छ। रामचन्द्रको के कुरा गर्नुहुन्छ तपाईँ? रामचन्द्रको कुरा त केपी ओलीले गर्न थालिसक्नु त अस्ति रामको कुरा आएर बुढेसकालमा काम छैन बुढो गर्छ रहर गरेर कुरो कि काङ्ग्रेस विवादै छैन के गर्ने काङ्ग्रेस प्रभु परमेश्वरको भूमिकै छैन भनेदेखिलाई के भने हामीले भन्दा बढी पर्सनल भनिरहेको छ बाबुले भने उसको सरकार उसैले ढाल्ला जस्तो छ। अविश्वास प्रस्ताव भन्ने हुँदै पहिला अरू के त तपाईँको। अध्येताहरूका अनुसार काठमाडौँ उपत्यकामा मनाइने गाई जात्रा पर्व मध्ये पाटन शहरमा निकालिने जात्रा निकै भव्य हुन्छ। पाटन कृष्ण मन्दिरको संयोजकत्वमा मन्दिर प्राङ्गणबाट सुरु हुने जात्रा हेर्न टाढा टाढाबाट मानिसहरू आउने परम्परा रहिआएको छ, जुन परम्परा यस पटक कोभिड-19 अर्थात् कोरोना महामारीका कारण अवरुद्ध भएको छ। सांस्कृतिक सामाजिक विरासत यो वर्ष टुटेको छ। गाई जात्रा पर्वमा सहभागी भई शहर परिक्रमा गर्नेलाई स्थानीय केही टोलका मानिसले मार गणका रूपमा लिने गर्थे। उनीहरू यो जात्रालाई भगवान बुद्धको तपस्या भङ्ग गर्न आएकाहरूको भेडका रूपमा लिने गर्थे भन्ने किंवदन्ती छ। त्यसैले गाई जात्रा हिरण्य वर्ण महाविहारको अघिल्तिर पुग्दा बिहारको ढोका बन्द गर्ने चलन केही वर्ष अघिसम्म समेत कायम थियो। पाटन शहरमा मृतक संस्कारका रूपमा बौद्ध मार्गीहरूले गाई जात्राको भोलिपल्ट मतया जात्रा मनाउने गरेका छन्। गाई जात्रा नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो, यसले पनि पुष्टि गर्छ। यो नेवार संस्कृतिबाट सुरु भएको जात्रा मानिन्छ। नेपाली समाजमा गाई जात्रा व्यङ्ग्य गर्ने दिनको रूपमा समेत पछिल्लो समयमा परिचित छ, स्थापित छ। गाई जात्रामा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुमाउने गरिन्छ। वर्ष दिनभित्र मरेका मान्छेको दिवंगत आत्माको शान्तिका लागि आफन्तहरूले त्यही सम्झनामा धार्मिक सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको गाई जात्रा मनाउने गरेका छन् र नेवार समुदाय रहेका विभिन्न ठाउँमा यसको विशेष रौनक रहिआएको छ। विशेष गरी आजभोलि यो पर्व धार्मिक सांस्कृतिक भन्दा बढी राजनीतिक सामाजिक विकृति विसङ्गति लक्षित बढी बन्न थालेको छ। धार्मिक पाटो ओझेलमा पर्दै गएको छ। ऐतिहासिक प्रमाण अनुसार पुत्र शोकले विभल भएकी आफ्नी रानीलाई दुनियाँले यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन मध्ययुगका राजा प्रताप मल्लले जनतालाई आफ्नो घरमा मरेका व्यक्तिको नाममा गाई जात्रा निकालेर शहर परिक्रमा गराउनु भन्ने आज्ञा दिएका थिए। अनि यतिले पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रकारका प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुसार यो प्रचलन चलेको हो भन्ने पछिल्लो जनविश्वास रहिआएको छ। यही बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिले पनि यथावत छ, जुन नेवारहरूको मौलिक तथा विशेष पर्व उत्सव प्रदर्शन हुने क्षेत्र पनि हो। हाम्रो देशको सुरक्षा कस्तो छ? सुरक्षा सुन बोक्न र सलाम ठोक्न मस्त, रक्षा ढुवानी र ठेकापट्टामा व्यस्त, चेलीको चोली च्यातेर उखुबारीमा फालिन्छ, घर घरमा बुहारी मारिन्छ, किल्ला किल्लामा सिमाना सारिन्छ, पालै पालो अपराधी छाडिन्छ। हाम्रो सुरक्षा कहाँ छ? लट्ठी टेर ग्यास र बन्दुक, वर्षौनी तर्सौनी र अत्याउनी। लट्ठी टेर ग्यास र बन्दुक, वर्षौनी तर्सौनी र अत्याउनी। पूर्व प्रधानमन्त्रीले निवेदन दिन जाँदा निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउनु? हिन्दू धर्म ग्रन्थ पद्म पुराण र गरुड पुराणमा यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने अनि पृथ्वी लोकमा यो गाई जात्रा निकालिएपछि यमलोकको ढोका खुल्छ अनि मृत आत्माले यमलोक प्रवेशलाई मुक्ति पाउने उल्लेख गरिएको छ। त्यसैले पनि दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीहरूले दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गर्ने चलन
चलिआएको छ। अहिले हामी कोरोना सङ्क्रमणको उच्च अनि त्रासदीपूर्ण चरणमा प्रवेश गरेका छौँ। यो स्थानीय तथा अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा देखिएको सीमाहीन लापरवाहीको परिणाम हो। त्यसैले विज्ञहरूले भनिराखेका छन् कर्फ्यू सहितको लकडाउन, आंशिक लकडाउन अथवा यसअघिको जस्तै सामान्य लकडाउनमध्ये कुनै एउटा विकल्पमा हामी सचेत अब पनि बनेनौँ भने कोरोना घर घरको समस्या बन्नेछ। त्यसैले सचेतना अपनाउनुहोस्। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।